बाबा को याद गरौँ, परम पिता हाम्रो शिव को याद गरौँ। प्रेमले हर दिन बाबा को याद गरौँ, बाबा को याद गरौँ, बाबा को याद गरौँ। बेहोसी को पर्दा चपेर होसमा आऊ हामी। बेहोसी को पर्दा चपेर होसमा आऊ हामी। ज्ञान अमृत जीवनमा धारण गरौँ हामी, ज्ञान अमृत जीवनमा धारण गरौँ हामी, धारण गरौँ हामी, धारण गरौँ हामी, धारण गरौँ हामी, धारण गरौँ हामी। प्रेमले हर दिन बाबा को याद गरौँ, बाबा को याद गरौँ, बाबा को याद गरौँ। श्रेष्ठ कर्म गरेर हामीले पुण्यको खाता बनाऊ। श्रेष्ठ कर्म गरेर हामीले पुण्यको खाता बनाऊ। श्रेष्ठ कर्मको बीज रोपी फल आर्जन गरौँ, श्रेष्ठ कर्मको बीज रोपी फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ। प्रेमले हर दिन बाबा को याद गरौँ, प्रेमले हर दिन बाबा को याद गरौँ, परम पिता हाम्रो शिव को याद गरौँ। प्रेमले हर दिन बाबा को याद गरौँ, बाबा को याद गरौँ, बाबा को याद गरौँ, बाबा को याद। ओम शान्ति। आज मीठे प्यारे बाबाको महावाक्य रहेको छ। मिति 2077 साल फागुन 12 गते बुधबार, तदनुसार 24/2/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, विशेष पिता परमात्मा शिव बाबाको भगवान वाच रहेको छ। मिठे बच्चे, मलाई प्रेमपूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। बाबा हामीलाई मुख्य सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे मलाई प्रेमपूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। बाबा आउनुभएको छ हामी बच्चाहरूलाई सदाको लागि सुख प्रदान गर्न भने बाबा भन्नुहुन्छ त्यसको लागि एक बाबालाई प्रेमपूर्वक याद गर्नु छ। प्रश्नमा बाबा सोध्नुहुन्छ,
जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्कन्छ। जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्कन्छ। उत्तरमा बाबा भन्नुहुन्छ तकदीरमा जे छ त्यो मिल्छ। विशेष लापरवाही गर्ने बच्चाहरूको मुखबाट प्रायःजसो यो शब्द निस्किने गर्छ कि तकदीरमा जे छ त्यो मिल्छ। स्वर्गमा त गइ नै हाल्छौँ। बाबा भन्नुहुन्छ यो बोली पुरुषार्थी बच्चाहरूको होइन, जो पुरुषार्थमा अगाडि बढ्दैछन् यस्तो बच्चाहरूको यो बोली हुन सक्दैन। बाबा भन्नुहुन्छ उच्च पद पाउने पुरुषार्थ गर्नु छ। जब बाबा आउनुभएको छ उच्च पद दिलाउन भने लापरवाही नगर। बाबा हामीलाई बारम्बार यो बताउनुहुन्छ कि बच्चे ड्रामामा जे छ तकदीरमा जे छ त्यो मिल्ने छ, यो कहिले पनि भन्नु छैन। पुरुषार्थी बच्चाहरूको यो बोली हुन सक्दैन। जो पुरुषार्थी हुन्छन् यो बच्चाहरूले यस्तो कहिले पनि भन्दैनन्। बाबा बताउनुहुन्छ कि बाबा यस धरामा आउनुभएको छ नि बच्चाहरूलाई उच्च पदको विशेष वर्षा अधिकार दिनको लागि भने कहिले पनि यसमा लापरवाही गर्नु छैन। गीत साज बचपन के दिन भुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। मीठे मीठे रुहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझ्यौ। अहिले जीवन सधैँ तिमी बेहदको बाबाको बनेका छौ। विशेष अहिले हामी यो जीवन सदा सधैँ नै एक पिता परमात्माको प्र्याक्टिकल रूपमा शरीर सहित हामी बाबाको बनेका छौँ। दुनियाँमा भन्ने गरिन्छ कि मरिसकेपछि मात्रै भगवानको पासमा गइन्छ या भगवानलाई अनुभूति गर्न सकिन्छ। तर अहिले जीवन सधैँ हामी बाबाको साथमा छौँ, बाबालाई याद गर्छौँ, बाबाको हर त्यो अनुभव हामीले गर्ने गर्छौँ। बाबा भन्नुहुन्छ सारा कल्प त हदको पिताका बन्यौ, अहिले तिमी केवल ब्राह्मण बच्चाहरू बेहदका बाबाको बनेका छौ। तिमीले जानेका छौ हामीले बेहदको बाबाबाट बेहदको वर्षा लिइरहेका छौँ। यदि बाबालाई छोड्यौँ भने बेहदको वर्षा मिल्न सक्दैन। बाबाको बनेको छौँ, बाबाको वर्षाको अधिकारी हामी बन्दैछौँ। तर यदि बाबालाई छोड्छौँ भने फेरि बाबाको वर्षा हामीलाई मिल्न सक्दैन। सम्झाउन त तिमीले सम्झाउँछौ, तर थोरैले त कोही खुसी हुँदैन। मनुष्यले धन चाहन्छन्, धन बिना सुख हुन सक्दैन। धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ, निरोगी काया पनि चाहिन्छ। तिमी बच्चाहरूले नै जानेका छौ दुनियाँमा आज के छ, भोलि के हुनु छ। बाबाले हामीलाई बेहद ड्रामाको ज्ञान जुन दिनुभएको छ यसबाट अहिले जानेको छौँ कि आज के भइरहेको छ र भोलि के हुनु छ। विनाश त सामुन्ने खडा छ, अरू कसैको बुद्धिमा यी कुरा छैनन्। विनाश सामुन्ने खडा छ, यदि यो सम्झे पनि अब के गर्नु छ यो बुझ्दैनन्। दुनियाँमा कतिलाई त विनाशको बारेमा थाहै छैन, कतिलाई थाहा भए तापनि अब के गर्ने भन्ने यो बुझ्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ लडाईँ जहिले पनि लाग्न सक्छ, सानो झिल्कोले पनि उत्पात मचाउन बेर लाग्दैन। बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ खत्तम हुनै लाग्यो, त्यसैले अब छिट्टै बाबाबाट वर्षा लिनु छ। बाबालाई सधैँ याद गरिराख्यो भने सदा हर्षित रहन्छौँ। जति बाबाको यादमा रहन्छौँ हामी त्यति सदाको लागि हामी हर्षित रहन सक्छौँ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुखी हुन्छौ। जति बाबालाई याद गर्छौ त्यति बेहदको बाबाबाट सुख पाउँछौ। यहाँ तिमी आएका नै हौ लक्ष्मी नारायण बन्न। बाबाको पासमा हामी आएको छौँ आफू स्वयं मनुष्यलाई देवता बनाउन, अर्थात् लक्ष्मी नारायण बन्न। राजा रानीको र प्रजाको नोकर चाकर बन्नु यसमा धेरै फरक छ।
बाबाले पदको पनि फरक बताउँदै हुनुहुन्छ। यतिसम्म कि बाबा भन्नुहुन्छ राजा रानीको नोकर बन्नु र प्रजाको नोकर बन्नु, यसमा पनि धेरै फरक छ नि। अहिले गरेको पुरुषार्थ फेरि कल्पान्तरको लागि कायम हुन्छ। पछि गएर सबैलाई साक्षात्कार हुन्छ, मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर। अहिले जुन पढाइ चलिरहेको छ, हामी पुरुषार्थ गर्दैछौँ भने बाबा बताउनुहुन्छ अन्त्य समय आउनुभन्दा अगाडि पनि पुरुषार्थ गर्दा गर्दै पनि आफ्नो स्वयंले चेकिङ गर्दै गर। प्यारोभन्दा प्यारो बाबा जसबाट स्वर्गको वर्षा मिल्छ, उहाँलाई हामी कति याद गर्छौँ। यसरी आफैले स्वयंले सोध्नु छ। बाबा भन्नुहुन्छ तिम्रो सारा कुरा यादमा आधारित छ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ। यस्तो लाग्छ अब नजिकै आइपुगेका छौँ। कोही थाक्छन् पनि, थाहा छैन गन्तव्य कति टाढा छ। चल्दा चल्दै कति यात्रीहरू थाक्ने गर्छन्। बाबा भन्छ त्यसरी नै यहाँ पनि यस रुहानी यात्रामा हामी अगाडि बढ्दा बढ्दै गन्तव्य कति टाढा छ थाहा छैन भन्दै थकाइ पनि लाग्न थाल्छ। बाबा भन्नुहुन्छ पुगे भने मेहनत पनि सफल हुन्छ। यस्तो ख्याल आउँछ कि पुगिहाल्यो भने आफ्नो यत्रो पुरुषार्थ मेहनत सफल हुनेछ। अहिले जुन गन्तव्यमा तिमी गइरहेका छौ दुनियाँले जान्दैन। दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ। भगवान भन्छन् फेरि भनिदिन्छन् ढुङ्गा पत्थरमा हुनुहुन्छ। भगवानलाई याद गर्ने गर्छन्, भगवानको महिमा पनि एकातर्फ गाउने गर्छन् भक्तिमा, तर अर्कोतर्फ भन्ने गरिन्छ फेरि कि ढुङ्गा पत्थर ठिक्कर भित्तर हरेकमा भगवान हुनुहुन्छ भनेर। अब तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको बनिसकेका छौँ। अब बाबाको नै मतमा चल्नु छ। चाहे बेलायतमा छौ, त्यहाँ रहँदा पनि केवल बाबालाई याद गर्नु छ। तिमीलाई श्रीमत मिल्छ। याद बिना आत्मा तमो प्रधानबाट सतो प्रधान हुन सक्दैन। बाबा बताउनुहुन्छ आत्मालाई सतो प्रधान बनाउने उपाय एक मात्रै हो, त्यो हो बाबाको याद। चाहे जहाँ सुकै रह, तर बाबा बताउनुहुन्छ चाहे बेलायतमा छौ भने तापनि एक बाबालाई याद गर्नु छ। तिमीले भन्छौ बाबा हामीले हजुरसँग पुरा वर्षा लिन्छौँ। जसरी हाम्रा मम्मा बाबाले वर्षा लिनुहुन्छ, हामी पनि पुरुषार्थ गरेर उनको गद्दीमा अवश्य बस्छौँ। मम्मा बाबा राजराजेश्वरी बन्नुहुन्छ, हामी पनि बन्छौँ। कति पुरुषार्थी बच्चाहरूले यो पनि भन्ने गर्छौँ कि बाबा जस्तो मम्मा बाबा पुरुषार्थी हुनुहुन्छ त्यस्तै हामी पनि बनेर राजराजेश्वरी बन्नेछौँ। उहाँको गद्दीमा अवश्य हामी पनि बस्नेछौँ। परीक्षा त सबैको लागि एउटै हो। तिमीलाई यति मात्र सिकाइन्छ केवल बाबालाई याद गर। हर परीक्षामा पास हुनको लागि बाबा विधि एकै सबैलाई दिनुहुन्छ। बच्चे एक बाबालाई याद गर। यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ योगबाट धेरै बल मिल्छ। जानेका छौ हामीले कुनै विकर्म गर्यौँ भने धेरै सजाय खान्छौँ, पद भ्रष्ट हुन्छौँ। यादमा नै मायाले विघ्न पार्छ। गायन पनि गरिएको छ सद्गुरुका निन्दक ठहर नपाए। जो सद्गुरुको निन्दा गराउनेवाला हुन्छ उसले कहीँ पनि ठाउँ पाउँदैन, अर्थात् उच्च पद पाउँदैन। उनीहरूले त भन्छन् गुरुको निन्दक। निराकारको बारेमा कसैलाई थाहा छैन। दुनियाँमा त यो कहावतलाई उनीहरूले गुरुहरूलाई सम्झेर भन्ने गर्छन् कि गुरुहरू जो हदको सन्यासी गुरुहरू आफ्नो मानिरहेको गुरुहरूलाई जब गुरुहरूको निन्दा गराउँछौँ तब कहीँ पनि ठाउँ प्राप्त हुँदैन भनेर। तर यहाँ कुरा छ निराकार परमात्माको, जो सदा सद्गुरु हुनुहुन्छ हाम्रो। गायन गरिएको पनि छ भक्तहरूलाई फल दिने भगवान हुनुहुन्छ। साधु सन्त आदि सबै भक्त हुन्।
साधु सन्त महात्मा जति पनि छन् उनीहरू पनि भगवानको सबै भक्त हुन्। बाबा भन्नुहुन्छ भक्तहरू नै गङ्गा स्नान गर्न जान्छन्, भक्तले भक्तलाई कहाँ फल दिन्छ र? भक्तले भक्तलाई फल दिने भए भगवानलाई किन याद गर्नु पर्थ्यो? जब भक्त बीच नै त्यो सम्बन्ध हुँदाखेरि त्यो सुख प्राप्ति हुन्थ्यो, केही वर्षाको प्राप्ति हुन्थ्यो, अधिकार प्राप्त हुन्थ्यो भने भगवानलाई किन याद गर्थ्यौँ र? बाबा भन्नुहुन्छ यो हो नै भक्ति मार्ग। सबै भक्त हुन्, भक्तहरूलाई फल दिने भगवान हुनुहुन्छ। यस्तो होइन बढी भक्ति गर्नेले कम भक्ति गर्नेलाई फल दिन्छन्। यो पनि नियममा छैन, कर्मको यस ड्रामाको नियममा विशेष कि बाबा बताउनुहुन्छ यस्तो पनि हुँदैन कि बढी भक्ति गर्नेले कम भक्ति गर्नेलाई फल दियोस्। बाबा भन्नुहुन्छ होइन, भक्ति भनेको भक्ति नै हो। रचनालाई कसरी वर्षा दिने? वर्षा रचयिताबाट नै मिल्छ। सम्पूर्ण रचनाहरूलाई वर्षा एक रचयिताबाट नै मिल्छ। यस समयमा सबै छन् भक्त। जब ज्ञान मिल्छ अनि भक्ति स्वतः छुट्छ, ज्ञान जिन्दाबाद हुन्छ। जब भक्तिबाट हामी ज्ञानमा आउँछौँ भने बिस्तारै बिस्तारै आपसे आप भक्ति छुट्दै जान्छ, तब ज्ञान जिन्दाबाद हुन्छ। ज्ञान बिना सद्गति कसरी हुन्छ? सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ विनाश सामुन्ने खडा छ। त्यसभन्दा पहिला पुरुषार्थ गरेर बाबाबाट पुरा वर्षा लिनु छ। विशेष ड्रामाको रहस्यलाई अहिले हामीले जानेको छौँ कि कलियुगको अन्त्य अब नजिक छ, अर्थात् नयाँ दुनियाँको स्थापना हुँदैछ भने यसभन्दा पहिला नै बाबाबाट पुरुषार्थ, आफ्नो राम्रोभन्दा राम्रो पुरुषार्थ गरेर एक बाबाबाट हामीले पुरा वर्षा लिनु छ। तिमीलाई थाहा छ हामी पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण छन् उनीहरू नै निमित्त हुन्छन्। नयाँ दुनियाँ स्थापना गर्नको लागि बाबाले हामी ब्राह्मणहरूलाई नै निमित्त बनाउनु भएको छ। ब्रह्मा मुख वंशावली ब्राह्मण नबनी तिमीले बाबाबाट वर्षा लिन सक्दैनौ। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ नै वर्षा दिनको लागि। आफ्नो सन्तानलाई रचिन्छ नै अधिकारी जो बनाउनको लागि, वर्षाको हकदार बनाउनको लागि। त्यसरी बेहदको बाबाले पनि हामी बच्चाहरूलाई आफ्नो बनाउनु भएको छ, रच्नु भएको छ नै बेहदको वर्षा दिनको लागि। शिव बाबाका त हामी हौ नै, सृष्टि रच्नुहुन्छ नै बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ नि। आत्माहरू त माथि रहन्छन्, त्यहाँ त वर्षाको वा प्रारब्धको कुरा नै हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ, यो दुनियाँलाई थाहा छैन। अब समय नजिक आइरहेको छ। बमहरू कुनै राख्नको लागि होइनन्। जति पनि अहिले मेहनत गरेर साइन्सको आधारद्वारा बमहरू बनाइएको छ, करोडौं खर्च गरेर वर्षौं मेहनतको फलस्वरूप जुन बमहरू बनाइएको छ, बाबा बताउनुहुन्छ त्यो कुनै राख्नको लागि होइनन्। तयारी धेरै भइरहेको छ। अहिले बाबाले आज्ञा गर्नुहुन्छ मलाई याद गर, नत्र पछि गएर धेरै रुनुपर्छ। राजविद्याको परीक्षामा कोही फेल भए भने रिसाएर डुबेर मर्छन्। यहाँ रिसाउनु पर्ने कुरा छैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। हामी के बन्छौँ यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउने। बच्चाहरूले भन्छन् बाबा हामीले कर्म गर्दा याद गर्न बिर्सन्छौँ। कति बच्चाहरूले भन्ने गर्छौँ कि बाबा कर्ममा आउँदाखेरि बाबाको याद हामी बिर्सिहाल्छौँ। कसैले फेरि भन्छन् याद गर्ने फुर्सद नै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ ठिक छ, समय निकालेर यादमा बस।
बाबालाई याद गर। समय निकालेर भए तापनि याद भने अवश्य गर। बाबा हामीलाई यो बताउनुहुन्छ। आपसमा भेट्दा पनि यही कोसिस गर हामीले बाबालाई याद गरौँ। मिलेर बस्नाले तिमीलाई राम्रो याद आउँछ, मद्दत मिल्छ। मुख्य कुरा हो बाबालाई याद गर्नु। मुख्य कुरा नै रहेको छ एक बाबालाई याद गर्नु, किनकि आत्मालाई हामीले सत्व प्रधान बनाउनु छ। नयाँ दुनियाँको स्थापना हुँदैछ, त्यसको लागि स्वयंलाई हामीले तयार गर्नु छ। कोही बेलायत जान्छन् भने त्यहाँ पनि केवल यही एक कुरा याद राख, बाबाको यादबाट नै तिमी तमो प्रधानबाट सत्व प्रधान बन्छौ। बाबा भन्नुहुन्छ केवल एक कुरा याद राख, बाबालाई याद गर्नु छ। योग बलले सबै पाप भस्म हुन्छन्। योग बलबाट नै आत्मामा लागेको पापको जुन दाग छ, खाज छ, त्यो भस्म हुन सक्छ। बाबा भन्नुहुन्छ मन मना भव, मलाई याद गर्यो भने विश्वको मालिक बन्छौ। मुख्य कुरा हो नै यादको। कहीँ जानुपर्ने कुरा छैन, घरमै बस, केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। त्यसैले सबै आएर क्लासमा कहाँ बस्छन् र मन्त्र मिलेपछि फेरि जहाँ पनि जान सक्छौ। क्लास सुन्छौँ, सधैँको लागि क्लासमै बसिरहनु त छैन। मन्त्र लिनु छ, एक बाबाको ज्ञानलाई हामीले बुद्धिमा धारण गर्नु छ, फेरि जहाँ पनि जान सक्छौँ। कर्मको लागि सत्व प्रधान बन्ने मार्ग त बाबाले बताउनु भएको नै छ। हुन त सेन्टरमा आयो भने नयाँ नयाँ पोइन्टहरू सुन्न पाउँछौँ। यदि कुनै कारणले आउन सक्दैनौ, झरी पर्छ, कर्फ्यू लाग्छ, कोही बाहिर निस्कन सक्दैन भने के गर्छौ? बाबा भन्नुहुन्छ कुनै हर्जा छैन। यस्तो होइन, शिवको मन्दिरमा पानी चढाउनै पर्छ। जहाँ रहे पनि तिमी यादमा रहने गर। जुन ज्ञानको धारणा हामीले आफ्नो साथमा राखेको छौँ, गरेको छौँ भने त्यस धारणाको बलद्वारा एक बाबाको यादमा रहनु छ। बीचमा यस्तो परिस्थितिहरू अनेक आउनेछ, आएको पनि थियो। बाबा बताउनु भए जसरी झरी आदि पर्न सक्छ, कर्फ्यू लाग्न सक्छ, यस्तो परिस्थिति पनि आउँछ कि घरबाट बाहिर निस्किने अवस्था हुँदैन। त्यो अवस्थामा पनि जब हाम्रो ज्ञानको बल मजबुत छ भने हामीले निरन्तर बाबाको याद गर्न सक्छौँ। हिँड्दा डुल्दा याद गर, अरूलाई पनि यही भन, बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र देवता बन्छौ। शब्द नै दुईवटा छन्, बाबा रचयिताबाट नै वर्षा लिनु छ। रचयिता एउटै हुनुहुन्छ, उहाँले कति सहज मार्ग बताउनुहुन्छ, कति सहज बाबाले विधि बताउनु भएको छ आत्मालाई पावन बनाउन र नयाँ दुनियाँको मालिक बन्नको लागि। बाबा बताउनुहुन्छ दुई शब्द रहेको छ, एक रचना र अर्को रचयिता। विशेष रचयितालाई याद गरेर हामीले सुन्दर रचना नयाँ दुनियाँको मालिक हामी बन्न सक्छौँ। बाबालाई याद गर्ने मन्त्र मिल्यो। बाबा भन्नुहुन्छ यो बचपन नबिर्स। यदि बाबालाई बिर्स्यौ भने आज हाँस्छौ, भोलि रुनु पर्नेछ। नयाँ नयाँमा जब बाबाको हामी बन्छौँ, त्यो बचपनको समय भनेको अति सुन्दर हुन्छ, अति हर्षोल्लासले भरिएको हुन्छ। बाबालाई हामीले पाएको बेला, अर्थात् बाबाको सुरुमा जब परिचय पाउँछौँ, धेरै समय खोज्दा खोज्दा जब बाबालाई पाउँछौँ र बाबाको हर त्यो खजानाको हामीले अनुभव गरिरहेको हुन्छौँ, त्यो बेलाको समयलाई हामीले पल पल याद गर्नु छ कि बाबालाई पाउँदाको अवस्था हाम्रो कस्तो थियो, कस्तो अनुभव हामीलाई भएको थियो। बाबा बताउनुहुन्छ त्यो कुरालाई सम्झिँदै सदैव हाँसिरहनु छ, हर्षित अवस्थामा रहनु छ। यदि बिर्सिन्छौँ भने फेरि भोलि रुनु पर्नेछ। बाबाबाट पुरा वर्षा लिनुपर्छ। यस्ता धेरै छन् जसले भन्छन् स्वर्गमा त जाने नै छौँ, जे तकदिरमा होला त्यो मिल्नेछ, उसलाई कुनै पुरुषार्थी भनिँदैन। बाबा बताउनुहुन्छ जसले यो शब्द उच्चारण गर्छ कि
स्वर्गमा त जाने नै छौँ, आखिरमा जे मिल्छ त्यसमै हामी खुसी हुनेछौँ। बाबा बताउनुहुन्छ उसलाई पुरुषार्थी भनिँदैन। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउन। अब बाबाबाट जब उच्च पद मिल्छ भने लापरवाही किन गर्ने? जब उच्च पद दिनको लागि नै बाबा आउनुभएको छ, हर त्यो मेहनत गरिरहनु भएको छ हाम्रो लागि भने हामीले किन लापरवाही गर्ने? बाबा बताउनुहुन्छ विद्यालयमा जसले पढ्दैन उसले पढेकाको अगाडि भारी बोक्नुपर्छ। बाबालाई पुरा याद गर्दैनन् भने प्रजामा गएर नोकर चाकर बन्छन्, यसमा खुसी हुनु छैन। बाबाले बराबर अधिकार दिनको लागि आउनुभएको छ। जसरी विद्यालयमा जाने विद्यार्थीले पनि एकातर्फ राम्रोसँग पढ्नेले उच्च पद पाउँछ भने नराम्रो, बाबा भन्नुहुन्छ जसरी लापरवाही गर्छ पढाइमा, राम्रो पढ्न सक्दैन भने उसले भोलि गएर राम्रो पढ्ने उच्च पद पाउनेको अगाडि भारी बोक्नुपर्ने हुन्छ। त्यसरी नै बाबा भन्नुहुन्छ कि यहाँ पनि पुरुषार्थ त एकै बाबाले गराउनु भएको छ, तर कोही राजा बन्छन् भने कोही पुरुषार्थ राम्रो नगर्नुको कारणले गर्दा प्रजा बन्न जान्छन्, तर यसमा खुसी हुनु छैन। बच्चाहरू सम्मुखमा रिफ्रेस भएर जान्छन्, कति बान्धेलीहरू छन्, हर्जा छैन, घरमै बसेर याद गरिराख। कति सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने खडा छ, अचानक नै लडाईँ सुरु हुन्छ, देखिनमा आउँछ, मानौ लडाईँ भयो कि भयो। दुनियाँमा हामीले यस्तो परिस्थितिहरू पनि देखिरहेको छौँ कि अब साँच्चीकै विनाश त हुनु नै छ। रेडियोबाट पनि सारा कुरा थाहा हुन्छ। भन्छन् अलिकति पनि गडबड गर्यो भने हामीले यसो गर्छौँ, पहिलादेखि नै भनिदिन्छन्। यसरी एकअर्कालाई चेतावनी दिँदै चलिरहेका छन् कि अलिकति तलमाथि भइहाल्यो भने हामी पनि यस्तो गर्नेवाला छौँ। बाबा बताउनुहुन्छ बमको अहङ्कार धेरै छ। बाबाले पनि भन्नुहुन्छ बच्चाहरू अझै योगबलमा त होसियार भएका छैनन्। अहिले नै लडाईँ सुरु होस्, ड्रामा अनुसार यस्तो हुन सक्दैन। बाबा बताउनुहुन्छ कि अहिले नै लडाईँ सुरु होस् र विनाश भइहालोस्, यस्तो हुन सक्दैन, किनकि बच्चाहरूको पुरुषार्थ अझै पुगिरहेको छैन। पुरा वर्ष बच्चाहरूले अहिले पनि लिएका छैनन्। बाबा भन्नुहुन्छ बच्चाहरूले पुरा वर्ष नै लिएका छैनन्, अहिले पुरा राजधानी स्थापना भएको छ, थोरै समय लाग्छ, पुरुषार्थ गराइरहनुहुन्छ। थाहा छैन कुनै समयमा पनि केही हुन सक्छ, एरोप्लेन खस्छन्, ट्रेन पल्टन्छन्, मृत्यु कति सहज खडा छ। धरती हल्लिरहन्छ, सबैभन्दा बढी काम गर्नेछ भूकम्पले। यो हल्लिन्छ अनि त सारा घर आदि ढल्छन्। मृत्यु हुनुभन्दा पहिला नै बाबाबाट पुरा वर्ष लिनु छ। बाबाले पहिला नै हामीलाई हरेक कुरा जानकारी दिइसक्नु भएको छ कि यो रीतिले विनाश हुनु छ, अवश्य हुन्छ नै। त किन योभन्दा अगाडि नै, मृत्युभन्दा अगाडि नै पुरा पुरुषार्थ गरेर बाबाबाट पुरा वर्ष नलिने? बाबा भन्नुहुन्छ त्यसैले धेरै प्रेमले बाबालाई याद गर्नु छ। बाबा हजुर बाहेक मेरो अरू कोही छैन, केवल बाबालाई याद गरिराख। बाबाले साना साना बच्चाहरूलाई जस्तै कति सहज रीतिले सम्झाउनुहुन्छ। अरू कुनै मेहनत गराउँदिन, केवल बाबालाई याद गर र जुन तिमी काम चितामा बसेर जलेका छौ, अब ज्ञान चितामा बसेर पवित्र बन। तिमीसँग सोध्छन् तपाईको उद्देश्य के हो? भन, शिव बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। कलियुगमा सबै तमो प्रधान छन्, सर्वका सद्गतिदाता एक बाबा हुनुहुन्छ। त्यसरी बाबाको सन्देश हरेकलाई दिनु छ। जो कोहीले पनि सोध्छन् कि तपाईँको उद्देश्य के हो भनेर, बाबा भन्नुहुन्छ अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यो भने कट निस्कन्छ,
यति सन्देश त दिन सक्छौ नि। स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। स्वयंले याद गर्छौ भने अरूलाई रुचिसँग भन्न सक्छौ। स्वयं पनि बाबाको यादमा रुचिले रहने गर्छौँ भने रुचिको साथमा अरूलाई पनि हामीले सम्झाउन सक्छौँ, नत्र दिलदेखि निस्कँदैन। बाबाले सम्झाउनुहुन्छ, जहाँ भए पनि जति हुन सक्छ केवल बाबालाई याद गर। जो भेटिन्छ उनीहरूलाई यही शिक्षा देऊ। मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, तिमीहरू सबै तमोप्रधान पतित बनेका छौ। अब मलाई याद गर, पवित्र बन। आत्मा नै पतित बनेको छ। सत्ययुगमा हुन्छ पावन आत्मा। सत्ययुगमा हामी आत्मा नै पावन थियौँ, पवित्र थियौँ भने अहिले कलियुगको अन्त्यमा हामी आत्मा नै पतित अवस्थामा छौँ। बाबा भन्नुहुन्छ, यादले नै आत्मा पावन बन्छ। अरू कुनै उपाय छैन। यो सन्देश सबैलाई दियो भने धेरैको कल्याण हुन्छ। अरू कुनै मेहनत दिनुहुन्न। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। उत्तमभन्दा उत्तम बनाउने एक बाबा नै हुनुहुन्छ। आत्मालाई पावन बनाउने, उत्तमभन्दा उत्तम पुरुषोत्तम बनाउने एक बाबा नै हाम्रो साथमा हुनुहुन्छ। जो पूज्य थिए उनै पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा पूज्य थियौँ। अब रावण राज्यको अन्त्य समय भएको छ। बाबालाई याद गर्नाले हामी पुजारीबाट पूज्य बन्छौँ। अरूलाई पनि मार्ग बताउनु छ। वृद्धहरूले पनि सेवा गर्नुपर्छ। मित्र सम्बन्धीहरूलाई पनि सन्देश दियो। सत्सङ्ग, मन्दिर आदि पनि अनेक प्रकारका छन्। बाबा बताउनुहुन्छ यसरी सेवाको विधि अपनाउनु छ। आफूलाई वृद्ध छु भनेर यो पनि सम्झिनु छैन। बाबा बताउनुहुन्छ वृद्धहरूले पनि सेवा गर्नु छ, सेवा गर्न सक्छौ। आफ्नो मित्र सम्बन्धीहरूलाई उठाउनु छ ज्ञानमा। बाबा बताउनुहुन्छ मन्दिर आदि अनेक प्रकारका छन्, तिम्रो त एकै प्रकारको छ। केवल बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ। सर्वका सद्गतिदाता निराकार शिव बाबाले आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो सम्झाउन त सहज छ नि। यसरी बाबाले जुन कुरा हामीलाई सम्झाउनु भएको छ त्यही कुराहरूलाई सम्झाउनु छ, ज्ञानलाई धारणा गरेर। वृद्धहरूले पनि सेवा गर्न सक्छन्। मुख्य कुरा नै यो हो। बाबा बताउनुहुन्छ मुख्य कुरा नै विशेष स्वयं पनि बाबाको यादमा रहनु र अरू आत्माहरूलाई पनि बाबाको याद दिलाउनु हो। विवाह आदिमा जहाँ गए पनि कानमा यो कुरा सुनाऊ। गीताका भगवानले भन्नुहुन्छ, मलाई याद गर। यो कुरालाई सबैले मन पराउँछन्। बढी बोल्नुपर्ने आवश्यकता छैन। केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गर। यस्तो सम्झ भगवानले प्रेरणा दिनुहुन्छ। सपनामा साक्षात्कार हुन्छ, आवाज सुन्नमा आउँछ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी स्वयंले पनि यो चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। हामी प्र्याक्टिकलमा बेहदको बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। त्यसैले खुसी हुनुपर्छ। यसरी यो नशा, यो खुसीमा हामी रहनु छ कि बेहदको बाबाबाट हामीले 21 जन्मको वर्षा पाइरहेका छौँ। अहिले आफ्नो पुरुषार्थ अनुसार बाबालाई भुल्नाले नै मेहनत हुन्छ। बाबाले कति सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने आत्मा सतो प्रधान बन्छ। सबैले बुझ्छन् यिनीहरूलाई मार्ग त एकदम सही मिलेको छ। यो मार्ग कहिल्यै कसैले बताउन सक्दैन।
यदि साधु आदिले शिव बाबालाई याद गर भनेमा फेरि उनीहरूको पासमा को जाने? समय यस्तो आउँछ तिमी घरबाट बाहिर निस्कन पनि सक्ने छैनौ। बाबालाई याद गर्दै गर्दै शरीर छोडिदिन्छौ। बाबा भन्नुहुन्छ यस्तो विकराल समय आइरहनेछ, आउनेछ अवश्य पनि, फेरि पनि कि घरबाट बाहिर निस्किने अवस्था हुँदैन। घरमै रहेर बाबाको याद गर्दा गर्दै शरीर छोड्नेछौँ। अन्त्यकालमा जसले शिव बाबालाई याद गर्छ फेरि नारायण कुलमा जान्छ, उनी फेरि नारायण कुलमा जान सक्छ। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको कुलमा आउँछौ नि, घरिघरि राजाई पद पाउँछौ। त्यसैले केवल बाबालाई याद गर अनि प्यार गर। याद बिना प्यार कसरी गर्छौ? सुख मिल्छ अनि प्यार गरिन्छ। यसरी बाबाको याद गर्दै सुख प्राप्त गर्दै यसरी प्यारले फेरि पनि याद गरिरहनु छ। बाबा भन्नुहुन्छ दुःख दिनेलाई प्यार गरिँदैन। बाबा भन्नुहुन्छ म तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। बाबाको मतमा चल्नुपर्छ नि। बाबाले हामीलाई सुखको अधिकार दिन आउनु भएको छ, उच्चभन्दा उच्च पद दिन आउनु भएको छ भने त्यसको लागि अवश्य पनि बाबाले दिनुभएको श्रीमतमा चल्नुपर्छ र चल्दै चल्दै हामी नयाँ दुनियाँमा जानेछौँ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज धारणाको लागि मुख्य सारमा छ 1 नम्बरमा खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतो प्रधान बनाउँछ। प्यारसँग एक बाबालाई याद गर्नु छ। बाबा बताउनुहुन्छ धारणा 1 मा आजको लागि कि खुसीमा रहनको लागि सदैव एक बाबाको याद गर्ने मेहनत गर्नु छ भने यसरी यादको बलले आत्मालाई, स्वयं आत्मालाई हामीले पावन बनाउनु छ। प्यारसँग एक बाबाको यादमा रहनु छ। धारणा 2 मा उच्च पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा होला। लापरवाही गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। यसरी धारणा 2 मा आज रहेको छ कि यदि उच्च पदको प्राप्ति गर्नु छ भने उच्च रीतिले यस उच्च पढाइ पुरा पढ्नु छ, अर्थात् यो पढाइमा ध्यान दिनु छ। यस्तो कहिले पनि भन्नु छैन कि तकदिरमा जे होला त्यो मिल्नेछ। लापरवाही गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, सोचाइ र गराइको अन्तरलाई मेटाउने सो परिवर्तक सो विश्व परिवर्तक भव। सोचाइ र गराइको अन्तरलाई मेटाउने स्व परिवर्तक सो विश्व परिवर्तक भवको वरदान आज बाबा दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ कुनै पनि संस्कार, स्वभाव, बोली र सम्पर्क जुन यथार्थ छैन त्यो व्यर्थ हो। त्यस व्यर्थलाई परिवर्तन गर्ने मेसिनरीलाई तीव्र बनाऊ। सोच्यो अनि गर्यो तब नै विश्व परिवर्तनको मेसिनरी तीव्र हुन्छ। अहिले स्थापनाको निमित्त बनेका आत्माहरूको सोचाइ र गराइमा फरक देखिन्छ। यस अन्तरलाई मेटाऊ। स्वपरिवर्तक नै विश्व परिवर्तक बन्न सक्छ। यसरी बाबा हामीलाई भन्नुहुन्छ विश्व परिवर्तनभन्दा पहिला स्वको परिवर्तन गर्नु छ। अर्थात् जुन हामीले सोच्छौँ त्यो साथसाथै हामीले गर्न सक्नु, तब भनिन्छ तीव्र पुरुषार्थ। यसरी तीव्र पुरुषार्थको मेसिनरी आफूले अपनाएर विशेष आफ्नो पुरुषार्थको मेसिनरीलाई तीव्र बनाउनु छ। जुन बाबाले हामीलाई दिनुभएको छ हरेक ज्ञानको पोइन्टद्वारा त्यो समझलाई हामीले गराइमा पनि ल्याउन सक्यौँ भने नै तब स्वतः रूपमा स्वपरिवर्तनबाट विश्व परिवर्तन हुन सक्छ।
स्लोगनमा बाबा भन्नुहुन्छ, सबैभन्दा भाग्यशाली ऊ नै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। सबैभन्दा भाग्यशाली ऊ नै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। बाबा बताउनुहुन्छ कि अनुभव भनेको सबैभन्दा ठुलो खजाना हो। हरेक ज्ञानको कुरा त सुन्छौँ हामी, तर एक एक खजानाको अनुभूति गर्नु यो नै सबैभन्दा ठुलो भाग्यको कुरा हो। ओम शान्ति। प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। हर पल हृदयमा सजाउँछु तिमीलाई, ओ मेरो दिलारा। ओ मेरो दिलारा, ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। कहाँबाट आए, कसको सन्तान हूँ भोलि कहाँ जाने। माँ को कहाँबाट आए, कसको सन्तान हूँ भोलि कहाँ जाने। थाहै थिएन केही पनि, थाहै थिएन केही पनि, तिमीलाई पाए सब थाहा भो अनि, तिमीलाई पाए सब थाहा भो अनि। आँसुको सागरमा डुबेको जीवन तिमीले पार लगाइदियौ। आँसुको सागरमा डुबेको जीवन तिमीले पार लगाइदियौ। सहनशील धैर्य मधुरताको गुणले, सहनशील धैर्य मधुरताको गुणले, यो मेरो जीवन सजाइदियौ, यो मेरो जीवन सजाइदियौ।